चितवनको रत्ननगर नगरपालिकाको वडा नम्बर 7 मालपुरका 4 माझी मुसहरको परिवारलाई नयाँ घर निर्माण गरेर हस्तान्तरण गरिएको छ। नगरपालिकाको वडा नम्बर 7 र सपना भिलेज सोसल इम्प्याक्टको संयुक्त लगानीमा निर्माण गरिएका घर हस्तान्तरण गरिएको हो। करिब एक वर्षको अवधिमा निर्माण गरिएको 4 घर सम्बन्धित घरधनीलाई हस्तान्तरण गरिएको सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीले जानकारी दिनुभयो। को आर्थिक स्तरलाई अगाडि बढाउने क्रममा पहिलो नम्बरमा यो मुसर बस्ती चाहिँ अति नै विकट र विपन्न वर्गमा पर्ने हुनाले यहाँका मुसरहरूलाई चाहिँ अगाडि ल्याउनको लागि हामीले सपना भिलेज सोसियल इम्प्याक्टको सहयोगमा नगरपालिका वडा र सपना भिलेज सोसियल इम्प्याक्ट भएर चाहिँ यो घर निर्माण गरेका हौँ। मलाई लाग्छ अबको दिनमा भोलिका दिनहरूमा यहाँका मुसर जातिहरूले आफूले बस्ने घर पाइसकेपछि उहाँहरूले केही सिपहरू सिकेर हिजोको भन्दा फरक रूपमा चाहिँ अगाडि बढ्नुहुनेछ। र घर हस्तान्तरण गर्दै रत्ननगर नगरपालिकाका प्रमुख नारायण बनले नगरमा रहेका हरेक समुदायको आवश्यकता पूरा गर्न लागि परेको उल्लेख गर्नुभयो। यो मुसियार बस्तीको घर 4 घर बनेको छ। यसमा अहिले हाम्रो 12 13 लाख लागत बिचमा 13 लाख समथिङको लागतमा बनेको घर हो। यो हामीले सपना भिलेज सोसल इम्प्याक्टले मात्रै लगानी गरेको छैनौँ, किन हामी गर्दैनौँ पनि, हामीलाई नगरको वडाको चाहिँ सँगै मिलेर एउटा चाहिँ हातीमाला गरेर काम गर्नुपर्छ। कुनै पनि विकासको काम गर्दाखेरि हाम्रो संस्थाले एक्लै गर्दाखेरि त्यति क्लियर पनि भइदिएन र अनि चाहिँ मिलेर गर्दाखेरि स्ट्रङ पनि भइदिएन। नगरपालिकाले सबै क्षेत्रको समानान्तर विकासलाई जोड दिएको जनाएको छ।